नेपालको इतिहासमा 2052 सालबाट लगातार 12 वर्ष भएको जनयुद्धले नेपाली जनताले पाएको शास्ति, जनधनको क्षति र सरकारी भौतिक सम्पत्तिको नष्टको कुनै लेखाजोखा छैन। आजको दिनमा जनयुद्ध केका लागि भएको थियो? आखिर जनताले के पाए? जनयुद्धको अन्त्यपछि राजतन्त्रको अन्त्यसँगै गणतन्त्र पनि आयो। तर जनताको समस्या भने जस्ताको त्यस्तै। त्यसो त कतिपय मानिसहरू जनयुद्ध माओवादी नेताहरू र राजाको जुङ्गाको लडाई थियो भन्नेहरूको पनि कमी छैन। वास्तवमा जनयुद्ध किन, कसरी, कहाँबाट सुरु भएको थियो? प्रस्तुत छ कथित जनयुद्धदेखि गणतन्त्रसम्मको यात्रा। नेपालमा गृहयुद्धको सुरुवात पुष्पकमल दाहालसँगै भएको मानिन्छ। पाटन कलेजबाट आइएससी पास गरेका पुष्पकमललाई सानैबाट नेपाली सेनामा जागिर खाने सपना थियो। तत्कालीन समयमा कलेजका विद्यार्थीहरूलाई सेनाको फौजी तालिम समेत दिइन्थ्यो। त्यसैले पनि उनलाई नेपाली सेनामा प्रवेश गर्नको लागि खासै अप्ठ्यारो भएन र उनी नेपाली सेनामा भर्ना भए। लेफ्टिनेन्ट बन्ने सपना भए तापनि प्रचण्डले परीक्षा भने दिएनन्। यसरी विक्रम सम्वत 2052 सालमा साहिल नेपाली सेनाको लेफ्टिनेन्ट नबनी जनमुक्ति सेनाको कमान्डर बनेका पुष्पकमल दाहालले जसले बन्दुक चलाउन सिकाए उनीहरूतिर नै बन्दुक सुझ्याउने भए। विक्रम सम्वत 2038 सालमा चितवनको रामपुर क्याम्पसबाट बीएससी सकाएका पुष्पकमल दाहालले यसपछि गोर्खा आरुघाट स्थित भीमोदय माध्यमिक विद्यालयमा पढाउन थाले। उनी त्यसै बेलादेखि फुर्सदको समयमा सामान्य मानिसहरूलाई वामपन्थी राजनीतिको प्रचार गर्थे। राजनैतिक चेतना भरपूर भएका पुष्पकमल दाहालले यसपछि त्यस बेला हुन लागेको पञ्चायत चुनाव बहिष्कारमा लागेका थिए। यस्तो कुरा पञ्चायत सरकारले थाहा पाएपछि तत्कालीन सरकारले उनलाई पक्राउनको लागि घरमा सिपाही पठायो। घरमा पुष्पकमल दाहाललाई नभेटेपछि उनको नागरिकता, स्कुल, कलेजको सबै प्रमाणपत्रहरू समेत रद्द गरिदिएको थियो उक्त बेलाको सरकारले। यस घटनापछि भूमिगत रूपमा पुष्पकमल दाहालले नाम फेरेर प्रचण्ड राखे अनि प्रचण्ड जति सके छिटो हतियार उठाएर कम्युनिस्ट क्रान्ति गर्न चाहन्थे। यसैले प्रचण्ड 2041 सालमा मोहन वैद्यले नेतृत्व गरेको नेकपा मसालमा आबद्ध भए। उनको नाम त्यस बेला कमरेड विश्वास राखिएको थियो। यसरी 2043 साल वैशाख 15 गते पञ्चायत शासनले गरेको आम निर्वाचनको पूर्ण बहिष्कार गर्ने निर्णय लिएको मसाल समूहले काठमाडौँको सुरक्षा सेनामाथि बिना हात हतियार आक्रमण गर्यो। सेक्टर काण्ड नामले परिचित उक्त घटनामा मसाल समूह पूर्ण रूपमा असफल भयो। यसपछि नेकपा मसालको कयौं कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको थियो। यस घटनाले मसाल समूहमा ठूलो उतार चढाव मात्रै आएन। विक्रम सम्वत 2046 सालमा उक्त अपरिपक्व निर्णयलाई ठूलो भूल भएको समेत स्वीकार गरेर मसालको केन्द्रीय बैठकमा महामन्त्री किरण अर्थात् मोहन वैद्यको प्रस्तावमा अपरेसनमा संलग्न सबै नेताहरूको पद घटुवा भयो। उक्त सेक्टर काण्डमा नफसेका नेता 35 वर्षीय प्रचण्ड मात्रै थिए। यसैले उनी पार्टीको महामन्त्री भए। सेक्टर काण्ड राजधानीको मुटुमा भएको कारण यस्तो परिणाम भोग्नु परेको प्रचण्डको ठम्मै थियो। त्यसैले पनि चीनका माओत्सेले जसरी सङ्घर्ष गाउँ गाउँबाट गर्नु पर्छ भन्ने बुझेका प्रचण्ड र अर्का भूमिगत नेता रामबहादुर थापा बादल बन्दुक व्यवस्थापनतिर लागे। यसरी मनाङका गणेश गुरुङसँग रु 10,000 मा 2वटा राइफल किनेर गोर्खाको सिरानचोकमा 10 दिने बम बनाउने र बन्दुक चलाउने तालिम दिएको थियो। गोर्खाबाट नै गोरिल्ला आन्दोलन सुरु गर्ने तयारीमा थिए उनीहरू। तर उनीहरूको योजना विक्रम सम्वत 2046 सालमा भएको पञ्चायत विरोधी आन्दोलनको कारण स्थगित भएको थियो। उक्त पञ्चायत विरोधको आन्दोलनमा प्रचण्ड पनि सहभागी भएका थिए। त्यस बेलादेखि नै देशमा गणतन्त्रको स्थापना मूल मुद्दाको आवाज उठाएका प्रचण्डले 2046 सालको जनआन्दोलनबाट बहुदलको स्थापना पछि रोकिएको थियो। यसपछि प्रचण्डले आफूमाथि ठूलो धोका भएको अभिव्यक्ति दिएका थिए। तर आन्दोलन जारी राख्ने हैसियत पनि थिएन प्रचण्ड संलग्न पार्टीसँग। यस घटनापछि प्रचण्ड अर्को नेता सीपी गजुरेलसँग मिलेर भारत हानिए। भारतमा 15 दिने फौजी तालिम लिएर आएको यी दुई नेताले कार्यकर्ताहरूलाई यसपछि 2048 सालमा भारतबाट आर्किटेक्चर पढेर आएका बाबुराम भट्टराईको समूह पनि उनीहरूको समूहमा संलग्न भए। साथै पुष्पकमललाई पार्टीको सदस्यता दिने रूपलाल विकको समूह पनि एकसाथ मिसिन आए अनि पार्टीको नाम फेरियो नेकपा एकता। जनवादी गणतन्त्र स्थापना गर्न जनयुद्ध गर्ने मुख्य योजना बनाएको थियो यो पार्टीले। तर रूपलाल विकको समूह भने जनयुद्ध गर्ने पक्षमा थिएन। त्यसैले पुनः पार्टी फुट्यो अनि प्रचण्ड समूहले पार्टीको नाम फेर्यो नेकपा कम्युनिस्ट पार्टी माओवादी। विक्रम सम्वत 2052 सालमा देशैभरिबाट छानिएका लडाकुहरूलाई गोर्खाको सिरानचोकमा जम्मा पारेर राइफल चलाउन, बम बनाउन तालिम दिइयो।
प्रशिक्षकहरू अधिकांश भारतीय सिपाहीका भूतपूर्व सिपाहीहरू थिए। 2052 साल माघ 21 गते बाबुराम भट्टराई, पोम्फा भुसाल लगायत नेताहरू 40 सूत्रीय माग लिएर सिंहदरबार गए। उक्त बेला नेपालको प्रधानमन्त्री थिए शेरबहादुर देउवा। प्रधानमन्त्रीसँग उनीहरूले मागप्रति सकारात्मक नभए फागुन 2 गतेबाट सशस्त्र सङ्घर्ष थाल्ने चेतावनी दिए। तर शेरबहादुर देउवाले ती मागहरूको व्यवस्था गर्दै भारत गए। यता फागुन 1 गते आफूलाई माओवादी भन्ने समूहले रुकुम, रोल्पा, गोर्खा र सिन्धुपाल्चोक जिल्लामा घरेलु हात हतियार सहित प्रहरी चौकीमा आक्रमण गरेको समाचार आयो। तर सरकारले उक्त घटनालाई संवेदनशील रूपमा लिएको थिएन। राज्यको ध्यान र पहुँच सजिलै नपुगोस् भनी रुकुम, रोल्पामा माओवादीको किल्ला बनाउनतिर लागेको यो समूहले रोल्पाको थवाङलाई सम्भावित मूल किल्लाको रूपमा हेरिरहेको थियो। यसरी देशमा माओवादीको सङ्घर्षको प्रभाव बिस्तारै परिरहेको थियो। 2054 साल कार्तिकमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा समक्ष नेपाली सेनाले सैन्य परिचालनको विस्तृत कार्ययोजना पेश गरेको थियो, जहाँ हिंसात्मक विद्रोह हुनु पूर्व माओवादीलाई रुकुम, रोल्पा, जाजरकोट, सल्यानबाट फैलन दिन नहुने, यदि फैलिएमा नियन्त्रणमा लिन गाह्रो हुने अनुमान सहित पहिलो चरणमा 10,000 सैनिक परिचालनको समेत योजना पेश गरेको थियो। यसको 6 महिनापछि मन्त्री परिषदले सेना परिचालनको निर्णय लिएको थियो, जसमा 3500 सैनिक खटाउने साथै आइपरे पोखराबाट 2200 सैनिक पठाउने र माओवादी प्रभावित हुने क्षेत्रहरू काभ्रे, सिन्धुपाल्चोक, रामेछाप र सिन्धुलीमा चौकी राख्ने निर्णय भयो। तर सेना परिचालन गर्ने निर्णय गरेको 2 दिनमा नै उक्त सरकार ढल्यो। त्यसपछि प्रधानमन्त्री बने गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालासँग सेनाले रोल्पामा सिपाही भर्ना खोल्नको लागि प्रस्ताव गर्यो, ताकि त्यहाँका बाँकी युवाहरू माओवादीमा नजाउन्। यो प्रस्ताव स्वीकृत भयो। यो बीचमा सेना र पुलिसको तालमेल नमिल्दा सेना पुरानो काममा फर्कियो अनि पुलिसले किलो सेरा 2 नाम दिएर अपरेसन सुरु गर्यो। उक्त बेला सेनालाई राजाको निजी फौज मानिन्थ्यो, त्यसैले पनि पुलिसलाई सेनालाई भन्दा बढी बजेट निष्कासन हुन थालिसकेको थियो। शाही सेना पुलिसबाट हेपिएको महसुस गर्थे। त्यस बेला पनि पुलिसले सेनाबाट हतियार माग्नु पर्थ्यो, तर पुलिसदेखि रुष्ट सेनाले उनीहरूलाई राइफल पनि दिन मान्दैनथे। त्यसैले पुलिस माओवादीसँग दोस्रो विश्वयुद्ध ताकाको ली एनफिल्ड राइफलले लड्न बाध्य भयो। यसपछि 2055 साल वैशाख 12 गतेबाट सुरु भयो सर्च एन्ड किल, खोज्ने, घेरा हाल्ने अनि सखा पार्ने अपरेसन। यता माओवादी घेरा तोड्ने अनि प्रतिकार गर्ने रणनीति अनुरूप यी 2 समूह बीच सङ्घर्ष सुरु भयो। जहाँ माओवादीले आक्रमण गर्थ्यो त्यहाँ पुलिसले चौकी छाड्दै गएको थियो। यस अर्थमा माओवादी अझै बलियो अनि पुलिस निरीह बन्दै गइरहेको थियो। कतिपय ठाउँमा त कयौं पुलिसहरूले आत्मसमर्पण पनि गरेका थिए। यसरी सरकारको यो अपरेसन पनि असफल सिद्ध भयो। विक्रम सम्वत 2056 सालमा भएको आम निर्वाचनमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए। उनी माओवादी समस्यालाई वार्ताबाट हल गर्न चाहन्थे, त्यसैले उनले भित्री संयन्त्र लगाएर माओवादीको मुख्य नेताहरूसँग सम्पर्क गरी वार्ताको वातावरण बनाइरहेका थिए। यो कुरा उनले तत्कालीन राजा वीरेन्द्रलाई पनि जानकारी गरे। वास्तवमा गिरिजा पनि यो कुरा आफ्नो नेतृत्वमा होस् भन्ने चाहन्थे। यसैले पनि गिरिजाले कृष्णप्रसाद भट्टराईलाई भित्रभित्र षड्यन्त्र गर्न थालिसकेका थिए। फलस्वरूप गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईको सरकार ढालेर आफै प्रधानमन्त्री बन्न सफल भए। यसरी देशमा भएको युद्ध अशान्तिले विकासको काम त ठप्प थियो नै, देशमा भएको युवाहरू पनि विदेश पलायन भइरहेका मात्रै थिएनन्। देशको राजनीतिक स्थितिले सबै रुष्ट थिए। यसपछि गिरिजाले वीरेन्द्र समक्ष सेना परिचालनको रूपरेखा अघि सारे, तर वीरेन्द्रले सबै दलको सहमति, आर्मीलाई युद्ध अनुरूप बजेट विभाजन र एकपटक शान्तिपूर्ण वार्ता हुनुपर्ने बुँदा सहितको शर्त अघि सारे। यति मात्र होइन, वीरेन्द्र पनि भित्रभित्रै आफ्नो भाइ धीरेन्द्र मार्फत माओवादीसँग गोप्य वार्ता गर्ने चाँजो मिलाइरहेका थिए। तर दुर्भाग्य सोही साल 2058 जेष्ठ 19 गते दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको वंशनाश भयो। सोही घटनापछि गिरिजाले राजदरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइन नाम दिएर आफूले सत्य चाँडै नै खोलिदिने बताएका थिए। 2 दिनपछि युवराज दिपेन्द्र राजा भए, तर राजगद्दीमा बस्न नपाउँदै उनको पनि मृत्यु भएपछि राजा ज्ञानेन्द्र राजगद्दीमा बसे। राजदरबार हत्याकाण्ड भएको 41औं दिनमा माओवादीले होलेरीमा आक्रमण गर्यो। यस घटनामा राज्यपक्षको ठूलो जनधनको क्षति भयो। यस बीचमा छिटपुट घटनाहरू थुप्रै भइरहे। यसपछि आत्तिएका गिरिजाप्रसाद कोइरालाले माओवादीलाई सिद्ध्याउनका लागि आर्मीलाई जिम्मा दिए, तर सेना र पुलिसको तालमेल नमिल्दा उल्टो राज्य पक्षलाई ठूलो क्षति भयो अनि आक्रोशित गिरिजाले सेनापतिको राजीनामा मागे। उता राजाले भने 2058 साउन 4 गते कुनै सुझबुझ बिना सेना परिचालन गरेको भन्दै कोइरालाको राजीनामा मागे।
कोइरालालाई चिड्याउन र ज्ञानेन्द्रले पीएमज्यू तपाईलाई जनताले भ्रष्टाचारी पो भन्दा रहेछन् भने। प्रत्युत्तरमा गिरिजाले मौसुफलाई जनताले के भन्छन् म के भन्दै हिँडु भनेर राजीनामा पत्र बुझाएर हिँडे। यसपछि प्रधानमन्त्री बने शेरबहादुर देउवा। उनको पालामा नै माओवादीसँग पहिलो संवाद भयो, तर निष्कर्षविहीन। यसपछि काभ्रेमा भएको कार्यक्रमबाट माओवादी कार्यकर्ताहरूलाई सेनाले पक्राउ गरेपछि माओवादीले गोर्खामा सेनामाथि पहिलो पटक बन्दुक तिर्स्यायो। यसपछि खास दुश्मनी देखिएको माओवादी र सेनाबीच अघोषित युद्धले नेपाली जनताले पाएको शास्ति र सरकारी भौतिक सम्पत्तिको नष्टको कुनै लेखाजोखा छैन। 2058 मङ्सिर 6 गते प्रचण्डले वार्ताको औचित्य समाप्त भएको घोषणा गरेसँगै माओवादीले पहिलो पटक दाङ घोराई ब्यारेकमा सेनामाथि हमला गरेको थियो। यस घटनापछि आक्रोशित शेरबहादुर देउवाले माओवादीहरूलाई आतंककारी घोषणा गरी देशमा संकटकाल समेत लगाएका थिए। सरकारको यस्तो रणनीतिले शहरी क्षेत्रमा माओवादीको प्रभाव केही कम भए तापनि ग्रामीण क्षेत्रमा झनै बढेको थियो। जनयुद्ध थालेको 22 दिनसम्म प्रचण्ड काठमाडौँमा नै थिए। यसपछि उनी स्याङ्जा हुँदै भारत छिरेका थिए र लगातार 8 वर्ष भारतमा नै बिताएका थिए। यसरी निर्वासित जीवन बिताउने बाबुराम भट्टराई, हिसिला एमी लगायत माओवादीको प्रमुख नेताहरू पनि थिए। सन् 2001 मा अमेरिकामा भएको आतंककारी हमलापछि आक्रोशित अमेरिकाले विश्वभरिबाट नै आतंककारीलाई निर्मूल पार्ने अभियानमा नेपाली सेनालाई 20,000 M16 हतियार र 4 करोड 20 लाख बराबर सहयोग गर्यो। यति मात्र होइन, बेलायतले पनि 32 करोड खर्च गरेर अपरेसन मुस्ताङ नाम दिएर माओवादी निर्मूल पार्ने अभियान चलाएको थियो, तर यसको कुनै सकारात्मक प्रभाव देखिएन। यसपछि शक्ति राष्ट्रहरूसँगको उठबसले नेपालसँग भारत रिसायो अनि भारतले नेपाललाई अरबौं रुपैयाँको सैन्य सहयोग को साथमा इन्सास बन्दुक सहुलियत रूपमा नेपाललाई दियो, जबकि यो बन्दुक भारतमा समेत कमसल भएको भनी 2017 मा बनाउन ब्यान गरिएको थियो। सोही बन्दुकको कारण नै नेपाली सेनाले कयौं स्थानमा माओवादी जनमुक्ति सेनासँग हार भएको मानिन्छ। यता राजनीतिमा एक्लिएका गिरिजाप्रसाद कोइराला आफूलाई दरबारले हेपेको भनी दरबारलाई कुनै न कुनै माध्यमबाट स्वाद चखाउन चाहन्थे। उनले यसका लागि सबैभन्दा उपयुक्त पात्र प्रचण्डलाई देखेका थिए। त्यसैले पनि उनले प्रचण्डसँग 2059 जेठ 23 गते भारतमा भेटेर कुराकानी समेत गरेका थिए। यसपछि गिरिजाप्रसाद कोइराला फर्किएर सोझै दरबार हान्निए अनि राजासँग प्रचण्ड संवैधानिक राजतन्त्रको पक्षमा रहेको कुरा राखे। राजाले पनि त्यसो हो भने वार्ताको लागि अगाडि कुरो बढाउ भने। राजा ज्ञानेन्द्रले शेरबहादुरसँग गिरिजा अगाडि नेतृत्वमा आउन लागेको बताए। यसपछि आक्रोशित भएका शेरबहादुर देउवाले गिरिजा कोइरालालाई भेटे। गिरिजा कोइरालाले शेरबहादुरसँग माओवादीसँग वार्ताको ढोका खुला राख्नु है भने। यसको केही घण्टामा नै देउवाले माओवादीका शीर्ष नेताहरूको टाउको मूल्य 10 देखि 15 लाखसम्म तोकेका थिए। यसको केही महिनामा नै राजाले प्रतिनिधि सभा विघटन गरिदिए र चुनाव घोषणा गरे। यसपछि आक्रोशित कोइरालाले देउवालाई पार्टीबाट नै निकालिदिए। उता देउवाले अर्को पार्टी कांग्रेस प्रजातान्त्रिक खोले। यसपछि गिरिजाप्रसाद कोइराला माओवादीसँग गोप्य वार्ता गर्ने तयारीमा थिए, तर राजा ज्ञानेन्द्र कोइरालाले यस्तो नगरोस् भन्ने चाहन्थे। तोकिएको समयमा देउवाले चुनाव गराउन नसकेपछि राजाले देउवालाई राजीनामा दिन भने, तर देउवाले टेरपुच्छार लाएनन्। राजाले विक्रम सम्वत 2059 असोज 18 गते देउवालाई असक्षम भएको भन्दै पदच्युत गरिदिए अनि सरकार हातमा लिए। नेपालको संविधानको कुनै पनि बुदामा नभएको कार्य राजाबाट भएपछि सबैले यसलाई उमाने। यसपछि नेपालको प्रधानमन्त्री बने दरबारको वफादार नेता लोकेन्द्र बहादुर चन्द। नेताहरू राजाको कुविरुद्ध विरोधमा खुलेरै लागिरहेका थिए। उता राजा पनि प्रमुख नेताहरूलाई तह लगाउने बहाना खोजिरहेका थिए। यसको प्रमुख हतियार बन्यो अख्तियार। अख्तियारको प्रमुख सूचीमा गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, माधव नेपाल आदि थिए। यो बीचमा अख्तियारले गिरिजाप्रसाद कोइरालासँग सम्पत्ति विवरण बुझाउन भन्यो अनि गिरिजाले 15 लाख बराबरको मात्रै सम्पत्ति विवरण बुझाए। असन्तुष्ट अख्तियारले पुनः पत्र काट्यो अनि रुष्ट भएका गिरिजाले उसो भए दरबारको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने माग राखे। 2059 माघ 12 गते माओवादीद्वारा ललितपुरका आइजिपी कृष्णमोहन श्रेष्ठ, श्रीमती र अङ्गरक्षकको समेत हत्या गर्यो। यस घटनाको राजाले पनि खुलेरै विरोध गरे। 2 दिनपछि प्रचण्डको युद्ध विरामको घोषणासँगै सरकारले उनीहरूको टाउको मूल्य र रेड कर्नर नोटिस पनि हटाएको थियो। यसपछि अधिराजकुमारी प्रेरणाको विवाहको लागि सरकारले 5 करोड रुपैयाँ, सुन 15 किलो, चाँदी 65 किलो दरबारलाई उपलब्ध गराएको थियो। यस लगत्तै बाबुराम भट्टराईको नेतृत्वमा शान्ति वार्ता हुने भयो।
तर शान्ति वार्ताको लागि माओवादीले सेनालाई ब्यारेक अथवा ब्यारेकबाट 5 किलोमिटरसम्म राख्नुपर्ने माग राख्यो। तर लोकेन्द्र बहादुर चन्द र सेनाबीच 5 किलोमिटरको बारेमा कुरा बाजियो। यसपछि लोकेन्द्र बहादुर चन्दले 5 किलोमिटरको काण्डको कारण राजीनामा दिनु पर्यो अनि नेपालको प्रधानमन्त्री बने सूर्यबहादुर थापा। शान्ति वार्ता गर्न आएका बाबुराम भट्टराई विरुद्ध हत्याको योजना भएको भन्दै बीच बाटोबाट नै उनी फर्किए। यसपछि सूर्यबहादुर थापाको शासनकालमा दाङको हापुरीमा सरकार र माओवादी बीच वार्ता भयो। माओवादीको माग संविधान सभाको चुनाव थियो, तर सरकारी टोलीले 2047 सालको संविधान पुनर्लेखन गर्न सकिने भन्यो। तर माओवादीले यो कुरो मानेन। यही अन्तर्वार्ता भइरहँदा रामेछाप दोरङ्गामा सरकारी सेनाले जनसेना 19 जना मारेको समाचार आएपछि वार्ता भङ्ग भयो। अनि आक्रोशित माओवादीले 2060 भाद्र 10 गते शान्ति वार्ता भङ्ग भएको घोषणा गर्यो। यसरी सरकारले फेरि माओवादीलाई आतंककारी घोषणा गरेको थियो। माओवादी भारतमा खुल्लम खुल्ला रूपमा हिँड्ने तर नेपालमा सशस्त्र कार्य गर्ने कुराले नेपाल सरकार लगायत राष्ट्रिय अनुसन्धान आयोग र अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले पनि चर्को विरोध गरेपछि भारत प्रहरीले मातृका यादवलाई नेपाल पुलिसको हातमा जिम्मा दियो। यसपछि प्रचण्ड मुम्बई भागे, सीपी गजुरेल बेलायतमा भागे अनि भारतलाई विस्तारवादी र अनेक आरोप लगाउने मोहन वैद्यलाई सिलगढीबाट पक्राउ गरेको थियो। यसपछि 2061 मा शेरबहादुर देउवा पुनः प्रधानमन्त्री भए। गोर्खाली राजाले न्याय गरे भन्दै राजाको जय जयकार गरेका देउवाको यो खुसी 9 महिना पनि टिक्न सकेन र देउवा पुनः अपदस्थ भए। यता माओवादीमा स्पष्ट रूपमा दुई धार देखियो। प्रचण्ड पक्षका नेताहरू भकाभक समातिनु, तर बाबुराम तर्फका नेताहरूलाई केही नहुनुले प्रचण्ड सशंकित थिए। यसपछि प्रचण्डले नेपालको अग्रगामी बाटो र विकासमा भारत तगारो भएको भाषण पनि दिए। प्रचण्डले राजासँग मिलेर भारतको विरुद्ध लड्ने योजना सहित देशभरि सुरुङ खन्नतिर लागे अनि भारत विरोधी घटनाहरू नेपालमा बढ्न थाले। प्रचण्डको यस्तो कार्यनीतिबाट असन्तुष्ट बाबुरामले नोट अफ डिसेन्ट नै जारी गरेका थिए। माओवादीमा बाबुराम र प्रचण्डको जुगाको लडाईँले जनयुद्धको त्यसपछिको बाटो नै धर्मराइरहेको थियो। यसबीचमा बाबुरामलाई पार्टीबाट साधारण सदस्यमा घटुवा समेत गरिएको थियो। यति मात्र होइन, बाबुराम भट्टराई र पत्नी हिसिला एमीलाई रोल्पाको एक गाउँमा बन्दी समेत बनाइएको थियो। माओवादीको सेना जनमुक्ति सेनाको निरन्तर हार, काठमाडौँ केन्द्रित अपरेसनहरूमा असफल भइरहेको बेला प्रचण्डलाई 81 भारतीय एजेन्ट रहको फोन आयो। रहको अधिकारीले प्रचण्डलाई दरबार होइन आफूहरूसँग मिल्न प्रस्ताव गरे अनि बाबुराममाथि गरेको कारबाहीलाई पनि फुकुवा गर्न आग्रह गरे र थप कुरा गर्न दिल्ली आउन निमन्त्रणा पनि गरे। 2062 वैशाखमा कृष्णबहादुर महरा र बाबुराम भट्टराई दिल्लीमा रहसँग वार्ता गर्न खटिए। यता सेनाले प्रचण्डको गोप्य सम्बोधन सार्वजनिक गर्यो। उक्त सम्बोधनमा भारतको आन्तरिक चलखेल र बाबुराम भट्टराईसँगको मत भिन्नताबारे प्रचण्डको विचार राखिएको थियो। यस घटनापछि प्रचण्डप्रति भारत र बाबुराम नै झनै आक्रोशित भएको थियो। यसको केही समयपछि प्रचण्डले बाबुरामसँग आत्मआलोचना गर्दै बाबुराम र हिसिलालाई साधारण सदस्यबाट पुनः पहिलेकी पदमा स्थापित गरेका थिए अनि बाबुरामले पनि आफ्नो नोट्स अफ डिसेन्ट फिर्ता लिए। यता नेपालबाट दरबारले पाखा लगाएका नेताहरू माओवादी नेताहरूसँग नजिकिएका थिए। एकपटक माधव कुमार नेपालसँग बाबुरामका पत्नी हिसिला एमीले यिनीहरूको जनयुद्ध कहिले पार नलाग्ने भयो, तपाईहरूले बचाइदिनु पर्यो समेत भनेकी थिइन्। त्यसबेला शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला लगायतका शीर्ष नेताहरू सरकारको थुनामा थिए। 2062 साल माघ 19 गते भारत र नेपालको राजा बीच बिग्रदै गएको सम्बन्धको कारण फागुन 11 गते नेपाललाई सैन्य सहयोग नै रोकेको घोषणा गरेको थियो। यति मात्र होइन, बेलायत र अमेरिकाले पनि चाँडै प्रजातान्त्रिक बाटोमा आउन भन्दै सबै सहयोग ठप्प पारेको थियो। यसपछि राजा ज्ञानेन्द्र इन्डोनेसियामा एक कार्यक्रममा गएको बेला भारतीय प्रधानमन्त्री मनमोहन सिंहसँग भेटको क्रममा माओवादीले सत्ता हत्याउन लागेको, त्यसैले पनि नेपाल सरकारले पाकिस्तान र चीनसँग सहयोग माग्नै पर्ने बाध्यता भएको बताएका थिए। नेपाल आएर ज्ञानेन्द्रले थुनामा रहेका नेताहरूलाई रिहा गरे, तर शेरबहादुरलाई भने मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको भन्दै पुनः पक्राउ गरेको थियो। अनि गिरिजाप्रसाद कोइराला उपचारको बहानामा भारत गए अनि भारतको शीर्ष नेताहरूसँग लगायत माओवादीको नेताहरूसँग पनि गठबन्धनको प्रक्रिया अघि बढाएका थिए। यता राजा ज्ञानेन्द्र चीनसँग नजिके अनि चिनिया राजदूतले भारतप्रति लक्षित गर्दै नेपालको समस्या नेपाल आफैले समाधान गर्न सक्छ भन्दै अभिव्यक्ति दिएका थिए। उता आत्तिएको भारतले चीनलाई नेपाललाई सहयोग नगर्न भनी आग्रह समेत गरेको थियो। तर यस विपरीत चीनले नेपाललाई 18 ट्रक हात हतियार समेत सहयोग गर्यो। यसकारण दिल्ली झनै झस्कियो।
एक पटक माओवादीको एक शीर्ष कार्यक्रममा बाबुरामले आफूले प्रचण्डलाई नेपालको लेनिन देख्ने बताएपछि माओवादी भित्र रहेको आन्तरिक लडाई अन्त्य भएको अनुमान धेरैले गरेका थिए। यसपछि नेपालको प्रमुख राजनीतिक 7 दल लगायत माओवादीको शीर्ष नेताहरूको बैठक दिल्लीमा बस्यो, जहाँ गिरिजाप्रसाद कोइराला, केपी ओली, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले 12 बुँदे शर्तमा हस्ताक्षर गरेका थिए। तर हस्ताक्षर सँगै गर्न गिरिजाप्रसाद कोइरालाले आनाकानी गरेपछि माओवादीले दिल्लीबाट र 7 दलले काठमाडौँबाटै एकसाथ गरेका थिए। यसपछि 7 दलले चुनाव बहिष्कारको लागि नारा जुलुस निकाले भने माओवादीले महत्त्वपूर्ण सरकारी कार्यालयहरूमा आक्रमण गर्यो अनि राजा विरुद्ध देशैभरिबाट जनलहर निस्कियो। त्यसबेला तत्कालीन सरकारले कर्फ्यू लगायो, तर यसको प्रभाव नगरी जनताहरू 7 राजनैतिक दलको नेतृत्वमा सडकमा निस्किए। देशव्यापी रूपमा नै थामी नसक्नु जनलहर आएपछि राजा ज्ञानेन्द्रले आफ्नो अन्तिम शाही सम्बोधन मार्फत राजगद्दी छाडेको घोषणा गरेका थिए।